नमस्कार, यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ हाम्रो च्यानलमा। र आज हामी मेडिटेसन कसरी गर्न सकिन्छ भनेर हजुरहरूलाई चाहिँ देखाउन गइरहेका छौँ। र यसको लागि हामीले सबैभन्दा पहिले क्लाइन्टलाई यो मुद्रामा चाहिँ सुताउनु पर्ने हुन्छ। उहाँलाई हामीले रिल्याक्समा राखेका छौँ र एकदमै आनन्ददायक म्युजिक चाहिँ हामी बजाउँछौँ र शिरोधारा हामी चाहिँ उहाँलाई दिँदैछौँ। उहाँ दुई दिनदेखि बिरामी भएर चाहिँ आउनु भएको थियो र अहिले उहाँको अवस्था छ निकै हदसम्म चेन्ज भइसकेको हामीलाई जानकारी दिनुभएको छ। बुवा, आजकल हजुरलाई कस्तो भइरहेछ? राम्रो भएछ। हजुरले कति दिन भयो यहाँ सेवा लिएको? दुई दिन भयो। दुई दिनमा हजुरले निदाउन सक्नुभयो? र आज शिरोधारा कसरी गर्न सकिन्छ म यहाँलाई देखाउँदैछु। यो एक प्रकारको मेडिटेसन हो। यहाँ क्लाइन्टलाई आनन्द मुद्रामा मिठो सङ्गीत दिएर भरिसके निदाउने प्रयास गरिन्छ र टाउको माको बिच भागमा जसलाई हामी थर्ड आई भन्छौँ त्यो आइजमा पर्ने गरी हामी यो धाराबाट उहाँलाई चाहिँ विभिन्न जडीबुटीबाट 11 जडीबुटीबाट मिसाइएको यो तेलको धारा चाहिँ हामी उहाँको थर्ड आईमा लगाउँछौँ र यो धारा चाहिँ तेल चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ हजुर अलिकति ट्रेनिङ लिनुपर्छ। यो विभिन्न जडीबुटी प्रशोधन गरेर बनाइएको छ। माइग्रेनको रोगीहरू, निन्द्रा नलाग्ने समस्या भएका व्यक्तिहरू र यदि तपाईँलाई निन्द्रा लाग्दैन, टाउको दुखिरहन्छ, चिन्ता लाग्छ, पिर लाग्छ, जिन्दगीमा के गरौँ कसो गरौँ भन्ने खालको समस्याले सताइरहन्छ भने हजुरको लागि यो मेडिटेसन अत्यन्तै राम्रो हुन्छ। शिरोधारा हजुरको लागि अत्यन्तै राम्रो हुन्छ जसले तपाईँको भित्री मनसम्म पुग्ने चाहिँ एउटा माध्यम बन्छ र यो चाहिँ प्रेसरको बिरामी त्यस्तै गरेर विभिन्न रोगहरू लागेको व्यक्तिहरूलाई के कसरी गर्ने भन्ने अलिकति चाहिँ सावधानी अपनाउनुपर्छ र यसलाई कसरी गर्न सकिन्छ म हजुरलाई देखाउँदैछु। सबैभन्दा पहिले हामीले क्लाइन्टलाई यो मुद्रामा सुताएका छौँ र हामी चाहिँ उहाँको आँखामा तेल नपरोस् भनेर यसरी पट्टी लगाउँछौँ र यो 45 मिनटदेखि 1 घन्टासम्मको प्रक्रिया रहने गर्छ जहाँ हामी उहाँको यो बिच भागमा तेलको धारालाई छोड्ने गर्छौँ र यसले उहाँलाई एकदमै रिल्याक्स बनाउँछ, एकदमै आनन्द दिन्छ र यो म्युजिकको तालमा उहाँले आफूलाई चाहिँ मन्त्रमुग्ध बनाउनुहुनेछ र त्यहीभित्र उहाँले फिल गर्नुहुन्छ र त्यसपछि हामी क्लाइन्टलाई मजाले चाहिँ यसलाई 1 घन्टासम्मको यो मेडिटेसन पश्चात आधी घन्टा चाहिँ हामीले शिरमा चाहिँ यो सकिसकेपछि शिरमा मसाज गर्नेछौँ र मसाज गरिसकेपछि हामी उहाँलाई चाहिँ फुल बडी स्टिम गराउनेछौँ जुन चाहिँ हजुरलाई हामीले प्राकृतिक तरिकाको बनाएका छौँ। यहाँले हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो स्टिम लिने ठाउँ रहेको छ। यहाँ चाहिँ हामी प्राकृतिक तरिकाले पानीलाई उमालेर उहाँको पुरा शरीरमा स्टिम दिन्छौँ र स्टिम दिइसकेपछि उहाँलाई हामी फुल बडी मसाज गरिदिन्छौँ र त्यसपछि उहाँले आफूलाई अत्यन्तै रिल्याक्सनेस पाउनुहुनेछ र आधा घन्टा सिरको मसाज रहने गर्छ। यो सेवा अत्यन्तै सस्तो छ र हजुरको लागि एकदमै धेरै आरामदायक र उपलब्धिमूलक पनि रहेको छ र यसलाई हामी यो तरिकाले चाहिँ प्रयोग गर्दैछौँ। र हामीले यो तेल चाहिँ विभिन्न जडीबुटीबाट मेथी, अमला, त्यस्तै गरेर अजवाइन, जैतुनको तेल, विभिन्न तेलहरू चाहिँ सम्मिश्रण गरेर उमालेर यो क्लाइन्टको लागि अत्यन्तै राम्रो हुने गरेर चाहिँ बनाएका छौँ र हामी यसलाई चाहिँ यहाँ छोडेर क्लाइन्टको थर्ड आईमा पर्ने गरी क्लाइन्टलाई चाहिँ हामी राख्नेछौँ
अलिकति मात्र आउनुहोस् त यता भयो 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 थोरै माथि र यसरी हामी उहाँलाई 45 मिनटसम्म यही प्रक्रिया अपनाउनेछौँ र त्यसपछि 45 मिनटको यो प्रक्रिया पछाडि हामी उहाँको टाउकोमा हेडमा चाहिँ आधा घन्टा मसाज गर्नेछौँ र उहाँको पुरा शरीरलाई स्टिम दिएर हामी फुल बडी मसाज गरिदिन्छौँ। त्यसपछि क्लाइन्टलाई कसरी राति राम्रोसँग निदाउन सकिन्छ केही सल्लाह सुझाव पनि दिनेछौँ र चाहिँ उहाँहरूको तपाईँहरूको जुन आनन्ददायक निन्द्रा आनन्दपन हजुरहरूलाई आयो भने नै हामीलाई खुसी लाग्ने हो। र यो शिरोधारा यसरी दिइन्छ, यो 1 घन्टा 45 मिनटको हुन्छ र यो सकेपछि हामी चाहिँ उहाँहरूलाई अन्य सेवाहरू चाहिँ दिने गर्छौँ। कस्तो लाग्यो भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हजुरहरूलाई यही आग्रह गर्न चाहन्छौँ र हजुरहरू voicenepal.com हेर्ने हुनुहुन्छ र voicenepal.com पनि हजुरले हाम्रो भिडियोहरू चाहिँ हेर्न पाउनुहुन्छ र यो चाहिँ शिरोधारा कसरी गर्न सकिन्छ यसको बारेमा मैले यहाँलाई जानकारी गराएको छु। कस्तो लाग्यो भिडियो मन पऱ्यो भने लाइक सेयर गर्नुहोस् है।